रेल को बाटो पुग्दै छ रे तिमी बस्ने सहरमा। गायक सुरज पण्डित यू जुमला को भएर पनि होला त्यहाँ विशेष स्थान को चाहिँ एउटा चाहिँ अलिकति त्यही स्थान को मलाई गीत चाहियो सर भन्ने कुरा वहाँबाट आइसकेपछि अनि त्यही कुरालाई मध्यनजर गर्दै के छ त त्यहाँ चाहिँ के छ त्यहाँ चाहिँ समेट्न सकिने चीजहरू अब विशेष चाहिँ त्यहाँ बाटो गा छैन अब त्यसलाई फोकस गर्नुस् भन्दाखेरि चाहिँ अब त्यसरी निक्लेको हो त्यो हुम्ला कहिले मटर आउला हुम्ला कहिले मटर आउला बसाको सुरहारमा। सुरजजीले बाटो पुगेको छैन अरू म तपाईँलाई भन्नु पनि पर्दैन तपाईँलाई यति भने पुग्छ भनिसकेपछि म त्यो भावमा पुगेँ म हुम्ला नै पुग्दै क्या हामी यो हामीले लेख्यौँ छ महिना अगाडि लेख्यौँ होला अनि चाहिँ विमोचन भएको एल्बम विमोचन भएको अहिले चाहिँ दुई महिना भयो जस अन्तर्गत चाहिँ अब हामीले जम्मा दुईवटा भिडियो चाहिँ गर्न बाँकी छ तिनवटा चाहिँ भइ नै सक्यो यसले गर्दा अब अहिले चाहिँ बनेका भिडियोहरूमध्ये चाहिँ चर्चामा पाएको यही नै छ भनौँ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। सिटामोलको अभावमा मर्नु पर्ने कोही चोट लागे भोक लागे पनि बस्नु पर्ने रोई हजुर। सरकारले केही समयभित्रै रेल सञ्चालन गर्ने गरी तयारी थालेको छ। यो कसैलाई पिन्चा हानेर र यसरी पिन डाउन गर्नलाई कसैलाई राजनीतिमा उथलो पुथलो कसैलाई पिन डाउन गर्नलाई लेखिएको होइन वास्तविकता त्यहाँको जे छ त्यसलाई चाहिँ उतार्नलाई गरिएको। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल आइभीएफ। म चाहिँ अस्ति काठमाडौँबाट दाङ आएँ आउँदा नै बजिरहेको थियो बसमा नाइट गाडीमा अनि त्यसपछि यो कति चाँडो चाहिँ यसरी बज्न थालेछ भन्ने लाग्यो अब चाहिँ खुसी लाग्यो। जति हामी पूर्व जान्छौँ जति सुदूरपूर्व जान्छौँ त्यति पर्यटकीय स्थल पाउँछौँ हामीले पर्यटकीय क्षेत्र विकास पनि त्यस्तै छ हामी जति सुदूरपश्चिम जति हामी चाहिँ दुर्गम पश्चिमतिर जान्छौँ हाम्रो त्यति चाहिँ लोप हुँदै आएको छ। हामी चाहिँ त्यहाँ अब सुन ओढेर नुन बोक्ने सुन ओछ्याएर नुन बोक्ने चाहिँ कर्णालीको पीडा भन्ने जस्तो जुन छ एउटा हो त्यसलाई पनि समेट्न खोजिएको अधिकांश चाहिँ मध्यपश्चिम र सुदूरपश्चिमका भेगहरूमा गयौँ भने त्यसले गर्दाखेरि त्यसरी चाहिँ एउटा चाहिँ चेतना पनि दियोस् र कसैलाई ठोसै व्यङ्ग्य हान्नलाई चाहिँ होइन कि तर चेतनाको यथार्थ चित्रण गरेर चाहिँ यस्तो पनि रहेछ है तर यस्तो गरिदो रहेछ परमपूर्व कालमा अथवा त्यसले काल एउटा इतिहास पनि राखेको होस् गाउँमा बस्ने मान्छेहरू अब एउटा दुर्गममा बस्ने मान्छेहरू जहाँ पानीको अहिले अब खडेरी लगाइरहेछ पानीको अवस्थामा घन्टौँसम्म गाग्री बोकेर चाहिँ हिँड्नुपर्ने अवस्था उकाली ओह्राली गर्नु उकाली ओह्राली त्यो पनि चाहिँ एक गाग्री पानी भर्नलाई चाहिँ निकै टाइम खर्चिनुपर्ने भए हुन्छ त्यो पनि खाली खुट्टा हिँड्नुपर्ने भए हुन्छ पानी नपाइएला भन्ने पिर हुन्छ अब त्यस्तै किसिमको चाहिँ पिजनामा कसैलाई चाहिँ के छ त पिच बाटो भइरहेको हुन्छ क्या पिच बाटो छ त्यसलाई चाहिँ सम्पूर्ण व्यवस्था त्यत्तिकै छ त्यही त्यही जुत्ता चप्पल लाए तापनि उसलाई त्यो माथि पनि कार्पेटहरू बिछाएर चाहिन्छ हिँड्नुपर्छ ऊ माथि भनेपछि हाम्रो देशको विडम्बना यस्तो छ। तु इन्चरी स्कुल जान्छन् नानी बाबु गाउँमा कालो बाटो चिल्ला गाडी होलान् तिम्रो ठाउँमा हजुर। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा हुम्ला कहिले मोटर आउला हुम्ला कहिले मोटर आउला बस्याको छु रहरमा। अब फिमेल भर्सनमा आउँदैछ चाँडै यो गीत भर्खर त पाँचवटा गीत लेखिरहेको छु कपीमा डायरीमा त सयौँ छन् 5-7 हजार गीत छन् तर चाहिँ एल्बमको रूपमा पहिलो पाइला समेटिएको 5 गीतमध्ये हो अझै ब्लास्ट गर्न सक्छु होला नि भन्ने लाग्छ तर यहाँभन्दा ब्लास्ट कस्तो गर्ने हो पनि भन्नुभएको हुन्छ क्या कति साथीहरूले। पद्मिनाको फुल राम्रो कहाँ हुन्छ पद्मिनाको फुल राम्रो कहाँ हुन्छ पहिले माया गरे भथा हुन्छ माछ्यौ माया माछ्यौ माया धरनी र बिसौली माछ्यौ माया धरनी र बिसौली क्यारी देऊ म तिमलाई नदेरे सौली क्यारी देऊ म तिमलाई नदेरे सौली हो क्यारी देऊ म तिमलाई नदेरे सौली।